अलराइट, अब हामी ब्लू माउन्टेन जाँदैछौँ तर रिजु चाहिँ काममा जाँदैछ। द्याट्स अनफर्चुनेट फर हर। स्याडली होइन, अब ठिकै छ। इट्स ओके, सियु जुनाइ है। म कृपालाई पिक गर्छु, त्यसपछि दिनेशहरू अगाडि पुगिसक्यो। देन आफ्टर अब कृपा आएपछि है। हेलो, व्हाट्स अप एभ्रीवन? Today we are going to Blue Mountain from Berryबाट Blue Mountain चाहिँ it's like almost an hour drive. हिजो चाहिँ हामी तिहार मनायौँ, दिदीहरूसँग हामी सबैले टिका लगायौँ। हामी त्यस्तै मिडनाइट 1 AM 2 AM सम्म पार्टी गऱ्यौँ। अनि त्यसपछि हाम्रो यो दुई दिन विकेन्ड चाहिँ अफ थियो। हिजो स्याटरडे, आज सन्डे। आज सन्डे चाहिँ हामी अब रिफ्रेसमेन्टको लागि ब्लू माउन्टेन जाँदैछौँ। लाइट पनि केही नभएको बाटो रहेछ। हजुर, लाइट साइड केही नभएको बाटो। यो एक्ज्याक्ट त्यस्तै छ। रमाइलो आयो कि अब तिमी ब्लू माउन्टेन फर्स्ट टाइम के हो? ब्लू माउन्टेन तर यो साइडमा चाहिँ आएको होला त्यो किनभने म कामै कलिम्पोङमा गर्छु नि त। ए तिमी यतैबाट जाने हो तिमीहरू? यहीबाट जाने। त्यही भएर मलाई मात्रै नौलो लागेको रहेछ। तर राम्रो छ नि यो बाटो, इट्स नाइस। ठिक छ, हामीले यो बिचमा यसलाई रेकर्ड गरिराख्दा नि धेरै कुरा गर्न सक्छौँ बिचमा। त्यही त, एडिट गर्न अलिकति मिहिनेत गर्नुपर्छ होइन। हाम्रो त्यही हो त्यो हाम्रो टपिक चाहिँ त्यही हो। अब भर्खर आउँदै गरेको जस्तो मलाई चाहिँ तिमीलाई तिमीसँग के कुरा गर्नु मन थियो भने, म त ब्याचलर सकाएर आएँ होइन, तिमी +2 सकाएर आयो। तिमीले चाहिँ के डिफ्रेन्स पायो ब्याचलर सकाएर विदेश आउँदाखेरि? तिम्रो त्यो म्याचुरिटी लेभल हुन्छ नि, अनि त्यसपछि अन्डरस्ट्यान्डिङ लेभल, अब घरबाट टाढा बस्दाखेरिको होइन, त्यो अब मैले बुझेको अनुसार मेरो पनि कुरा सेयर गर्छु। तिम्रो कुरा चाहिँ तिमी +2 सकाएर आयो नि जुन, हजुर, कस्तो चाहिँ डिफ्रेन्स फिल भयो? कस्तो चाहिँ के फिल हुँदो रहेछ विदेशमा घरबाट टाढा आउँदाखेरि? मलाई चाहिँ अनेस्टली भन्नुपर्दा होइन, मलाई +2 गरेर आएको मलाई मेन फाइदा चाहिँ मलाई के भयो भन्दाखेरि म यङ नै छु होइन, म यङ नै छु। अनि त्यसपछि जुन एजमा तिमी आयो, जुन एजमा म आएँ, जस्तै हाम्रो टु बी अनेस्ट हाम्रो अहिलेको लागि फर्स्ट गोल, प्राइमेरी गोल भनेको त PR हो नि त। जस मेरो अर्ली एजमा PR भएपछि मसँग जस इनफ टाइम भयो नि त मलाई एक्सप्लोर गर्नको लागि। You can start another course as well. मैले अर्को कोर्स पढ्न पाएँ। अनि मैले मेरो ब्याचलर्स डिग्री पनि क्यानेडियन डिग्री नै लिन पाएँ होइन। त्यो प्लस पोइन्ट भयो होइन। अनि जस मलाई अब यदि विदेश नै आउने सोच छ भने चाहिँ +2 पछि नै आउँदा हुन्छ भन्छु म चाहिँ होइन। तर इट डिपेन्ड्स अब मेरो लागि अब आफ्नो कुन गोलले आउने, कुन गोलको लागि आछु भन्ने कुरा हो कि। जस्तै मेरो लागि के थियो भन्दा, मेरो लागि म बाहिरको इन्टरनेसनल डिग्री नै लिन्छु भन्ने थियो होइन। अब कुनै मान्छेलाई होइन, म ब्याचलर्स नेपालमै पढ्छु, त्यसपछि विदेशमा गएर चाहिँ म राम्रो काम खोज्छु, विदेशमा गएर मास्टर्स डिग्री लिने, त्यो आफ्नो गोल होइन। अनि +2 पछि आउनेको बेफाइदा चाहिँ म के हुन्छ, मेरो पर्सनल्ली चाहिँ मलाई के भयो भन्दा, म त्यस्तो मच्योर थिइनँ, अझै पनि त्यति मच्योर छैन होइन। तर लुकिङ ब्याक 2 years होइन, म हुन्छ नि तिमीलाई पनि थाहा छ, लाइक आई कुड नट कुक प्रपरली होइन। अनि त्यसपछि बाबा मम्मीले पकाएर रेडी बनायो, खाएर आएको, धोएको कपडा लगाउने होइन। अब कपडा किन्दा नि बाबा मम्मीसँग जान्छ, जस टोटल्ली अरूमा डिपेन्डेन्ट हुन्थ्यो नि त, पेरेन्ट्समा, आफ्नो सिब्लिङ्समा त्यस्तो डिपेन्डेन्ट हुन्थ्यो नि त। अनि त्यसपछि हो त्यस्तो हुँदा चाहिँ अब फेरि सबैजना त्यस्तो हुँदैन है। कोही मान्छेहरू, अब कोही स्टुडेन्टहरू त अब उनीहरू +2देखि नै बाहिर बसिरहेको हुन्छ। म त कहिल्यै घर नछोडेको मान्छे, नर्सरीदेखि 12 पढ्ने जसम्म कहिल्यै घर नछोडेको मान्छे। त्यो भएर मलाई इनिसियल डेजहरू एकदमै गाह्रो भयो होइन। अनि गाह्रो तर साथीहरू भयो भने त्यो गाह्रो बाटो पनि सजिलो हो। इन अ सेन्स कस्तो गाह्रो भयो भन्दा, अब सबैजना मच्योर मान्छेहरू हो, सबैजना मच्योर मान्छेसँग म बसेँ, त्यही भएर सजिलो चाहिँ त्यो एक्सपेक्टले भयो। तर हुन्छ नि विदेशको लाइफमा अब सबैजना बिजी हुन्छ, सबैजनाको काम छ, सो यु क्यान नट एक्सपेक्ट योर ब्रदर अर सिस्टर whom you are living with to cook for you every day होइन। त्यो सबैको आफ्नो पर्सनल त्यो इट्स इम्पोसिबल के त्यस्तो गर्न, सधैँ अरूको डिपेन्ड हुन। अनि त्यसपछि कहिलेकाहीँ आफूलाई अप्ठ्यारो फिल हुन्छ नि त, सधैँ दाइ दिदीले पकाइराख्नुपर्छ त्यही खाने। इट्स नट अबाउट ओन्ली कुकिङ होइन। त्यही पनि सधैँ दाइ दिदीहरूसँगै बस्न पाइन्छ भन्ने पनि त छैन। इट्स अनसर्टेन, कहिले त एक्लै पनि बस्न सक्नु छैन। म त आएँ, लक्की भएँ होइन, दिदी दाइहरूसँग भेट भयो। त्यसरी म होइन, सबैजना त्यस्तो लक्की नहुनसक्छ। एटलिस्ट अब त्यो हाम्रो रेगुलर कुराहरू जुन हामीले लुगा धुनेदेखि लिएर खाना पकाउने, त्यो कुरा चाहिँ जान्ने हुनु पऱ्यो। त्यो चाहिँ +2 सकाएर आउने इट्स गुड फर द फ्युचर होइन। तर त्यो आफ्नो जुन बेसिक
कुराहरू जहिले गरिन्छ नि डेली एक्टिभिटिजहरू खाना पकाउने भाँडा माझ्ने भाँडा धुलाउने त्यो कुरामा चाहिँ आफै सेल्फ डिपेन्डेन्ट भयो भने चाहिँ द्याट विल बी गुड फर एनीवन कमिङ आफ्टर +2 प्लानिङ टु कम। जस्तै अब नेपालमा हाम्रो पार्ट टाइम जबहरू गरिरहेको बानी त हुँदैन होइन। यदि कोहीले त्यस्तो नेपालमा गरिराख्नु भएको छ भने त्यो त एकदम पर्फेक्ट होइन। यहाँ चाहिँ एडजस्ट हुन धेरै सजिलो हुन्छ होइन। अब जस नेपालमा अब काम गर्ने बानी नभए जस आफ्नो पर्सनल कामहरू हुन्छ नि, जस्तै आफ्नो टेक केयर चाहिँ आफूले राम्रोसँग गर्न योग्य भएर आयो भने चाहिँ धेरै सजिलो हुन्छ। अनि मेरो त्यस्तै भयो, इनिसियल डेजहरू त्यस्तै भयो। अनि पछि चाहिँ अब हुन्छ नि सङ्गतको फल भन्छ नि, आफूभन्दा सिनियरसँग जान्ने बुझ्ने मान्छेसँग चाहिँ त्यो सङ्गत गर्दै गएपछि इन्फ्लुएन्स पछि गुड इन्फ्लुएन्स पाएपछि होइन। अनि अहिले चाहिँ म एक्लै इन्डिपेन्डेन्टली बसिरहेको छु होइन। सो द्याट्स हाउ इट वर्क्स। त्यस्तो आत्तिनुपर्ने मात्तिनुपर्ने कुराहरू केही छैन। अनि भनेपछि तिमीले +2 के गर्यो नेपालमा? +2 म अब मेरो कोर्सको बारेमा कुरा गर्छु। कोर्स कस्तो छ, स्कोप कस्तो छ एक्चुअली त्यसको बारेमा? अनि त्यसपछि म चाहिँ नेपालमा चाहिँ +2 साइन्स पढेको है, फिजिक्स लिएर +2 कम्प्लिट गरेको। म एभरेज स्टुडेन्ट नै होइन। त्यसपछि मेरो के भन्छ अरे ग्रेड पनि त्यस्तो खतरा उत्कृष्ट पनि थिएन, त्यस्तो नराम्रो पनि थिएन। अनि त्यसपछि म विदेश जान्छु भन्ने एक्चुअली त्यस्तो सोच त केही थिएन है। तर अब अल अफ सडन होइन, अल अफ सडन भन्दा नि अब टाइम इट्स के भन्ने जस्ट आइल्स गर्न पुगियो भनौँ न। त्यति बेला ट्रेन्ड भनौँ के भनौँ होइन, आइल्स गर्न पुगियो। अनि त्यसपछि क्यानाडा चाहिँ पहिलेदेखि सुनेको कन्ट्री, राम्रो एजुकेसनल डेस्टिनेसन भन्ने अब सुनेको होइन। अनि त्यसपछि त्यो कारणले म क्यानाडा अप्लाई गरेँ होइन। अनि क्यानाडा अप्लाई गर्दा मेरो फर्स्टमा रिजेक्ट भयो है। अनि त्यति बेला म अलिकति डिसपोइन्ट भयो अफकोर्स होइन। अनि त्यसपछि लेट्स गिभ इट ट्राई अगेन। के रिजन थियो? रिजेक्ट भन्दा नि रिफ्युज हुन्छ के अरे? सरी रिफ्युज गर्छ चाहिँ मेरो त्यो समथिङ के अरे मेरो एसओपीमा स्टेटमेन्ट अफ पर्पज चाहिँ उनीहरूलाई कन्भिन्सिङ भएन भनौँ न बेसिकली। अनि त्यसपछि द्याट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर होइन, भिजा लाग्नु भयो एसओपी एकदम राम्रो हुनुपर्छ। एसओपी अनि भिजा लाग्नको लागि चाहिँ म के सजेसन दिनुपर्छ भन्दा होइन, ल तपाईँको मान्नु ल तपाईँको एकाडेमिक्स 100% छ होइन। अनि तपाईँको आइल्स 6 छ भन्यो भने होइन, त्यो मलाई चाहिँ डकुमेन्ट्स चाहिँ ओभरअलमा ब्यालेन्स हुनु पऱ्यो कि, सबै कुराको ब्यालेन्स हुनु पऱ्यो। जस अब त्यो बन्च अफ डकुमेन्ट्सहरू त्यहाँ अफिसरहरूले हेरिरहेको हुन्छ नि त, इमिग्रेसन अफिसरहरूले, त्यति बेला चाहिँ तपाईँको डकुमेन्ट चाहिँ त्यो नजरमा पर्नु पऱ्यो कि, ब्यालेन्स हुनु पऱ्यो कि तपाईँको अब सबैजनाको जस्तो त्यस्तो नर्मलै छ भनेपछि त त्यो अलिकति भएन नि त। त्यो त अब के भन्छ छाने जस्तो हो नि त होइन, त्यहाँबाट को नजरमा पर्छ त्यसलाई छान्ने हो नि त। अब त्यही भएर सबै डकुमेन्टमा चाहिँ त्यति नै लगाउनु होइन, आफ्नो एफोर्ट एकाडेमिकदेखि आइल्स त्यो ब्याङ्क ब्यालेन्स फाइनेन्सियल डकुमेन्टहरू सबै राम्रो हुनु पऱ्यो। तपाईँको आइल्सको दिन तपाईँ लकी हुनुभयो अरे, तपाईँको 7.58 आयो अरे होइन। तर तपाईँले अब मेरो आइल्स स्ट्रेन्थ छ भनेर अरू डकुमेन्टमा त्यति एफोर्ट दिनु भएन होइन। ल यति भयो त पुग्छ होला, मैले यो प्रपर्टी भ्यालुएसन देखाउने यति भयो हुन्छ होला, मेरो स्टेटमेन्ट अफ पर्पज ठिकै छ भन्दा त्यो 1 नाइट बसेर 1-2 घन्टामा लेखेको स्टेटमेन्ट पर्पजले अनि त्यस्तो कुराहरूले नै भिजा रिजेक्ट भइरहेको हुन्छ होइन। त्यही भएर सिरियसली लिएर अब कन्सल्टेन्सीमा फुल्ली डिपेन्डेन्ट पनि हुनु भएन। कन्सल्टेन्सी त अब अनेस्टली इट्स अ बिजनेस होइन, कतिजना स्टुडेन्टको हेरिरहेको हुन्छ ल। अन्त कन्सल्टेन्सीले 24 आवर्समा 10 आवर्स काम गर्छ ल, 10वटा स्टुडेन्टको भिजा प्रोसेसिङ गरिरहेको छ भनेदेखि तपाईँलाई दिन मिल्ने टाइम तिनीहरूले 1 घन्टा। आफूले त आफ्नो लागि सबै 24 घन्टा दिनु मिल्यो नि त। त्यही भएर अब आजकल इन्टरनेट छ, इन्टरनेटमा रिसर्च गर्ने आफ्नो डकुमेन्टहरू कस्तो छ। अनि कन्सल्टेन्सी चाहिँ मलाई के लाग्छ भने उनीहरू चाहिँ के गरिरहेको छ भने बाटो देखाइदिनु भने उनीहरूसँग थोरै एक्सपिरियन्स हुन्छ कि, किनकि उनीहरूले हामीलाई एज अ एक्सपेरिमेन्ट लिइरहेछ नि त। जस्तै 10 जनालाई भिजा अप्लाई गर्यो भने उनीहरूले अलिकति के आइडिया हुन्छ भने ओके यस्तो गर्यो भने चाहिँ भिजा रिजेक्ट हुने रहेछ, यस्तो गर्यो भने चाहिँ भिजा लाग्ने रहेछ भन्ने एउटा आइडिया हुन्छ। त्यो पाथवे उनीहरूबाट पाएन। अनि सबै स्टुडेन्टलाई के रियलाइज हुन्छ भने चाहिँ आफूले अप्लाई गरेपछि चाहिँ कस्तो लाग्छ भने इट्स अ सिम्पल प्रोसेस, यो म आफैले गर्दा पनि त हुने रहेछ नि जस्तो हुन्छ। त्यो पछि फिल हुने कुरा, पछि फिल हुन्छ। तर अगाडि चाहिँ अलिकति अब आफू सेल्फ कन्फिडेन्स छ भने त भइहाल्यो आफैले अप्लाई गर्ने। तर पनि हल्का फुल्का एजेन्टहरूको रोल चाहिँ प्ले गर्छ जस्तो लाग्छ। प्ले गर्छ
किनकि त्यो एक्सपिरियन्सले हो क्या तिमीले भनेको ठिक हो कन्सल्टेन्सी भने एक्सपेरिमेन्ट गरेर हामीलाई युज गरेर उनीहरूले एक्सपेरिमेन्ट गर्यो 100 जना पठायो अलरेडी 100 जनाको भिजा अप्लाई गर्यो 100 जना 10 जनाको भिजा लाग्यो 10 जनाको चाहिँ के भएर भिजा लाग्यो भनेर उनीहरूलाई थाहा हुन्छ नि त त्यो कुरा हो एक्ज्याक्टली त्यही भएर यो डकुमेन्ट बनाउँदा चाहिँ एकदम आफ्नो फुल एफर्ट दिनु होइन अनि आफ्नो डकुमेन्टको एक सबै चेक गर्नु जतिसम्म त्यसलाई राम्रो बनाउन मिल्छ राम्रो फर्स्ट एफोर्टमा फर्स्ट के अप्लाई गर्दाखेरि रिफ्युज भयो भने चाहिँ हरेस चाहिँ नखाउनु है किनकि फिफ्थ एटेम्पसम्म भिजा लाग्यो मेरै आफ्नै साथी छ सेकेन्ड एटेम्प त म पनि हो अनि सेकेन्ड एटेम्प मै पनि हो जस म सेकेन्ड एटेम्प त इट्स कमन होइन जस म सेकेन्ड एटेम्पसम्म चाहिँ सबैलाई ट्राई गर्न भन्छु त्यसपछि त अब इट्स अप टु यु होइन अब आफूलाई के लाग्छ त्यसपछि त इट्स अप टु यु नै अनि त्यसपछि म आएँ मेरो कोर्स थियो कम्प्युटर प्रोग्रामर एनालिस्ट त्यो चाहिँ 3 इयर्स एडभान्स डिप्लोमा थियो होइन अनि त्यसपछि खास त अब 3 वर्ष पढे पनि 3 वर्षको कोर्स पढेर ग्रेजुएट भए पनि 2 वर्षकै वर्क पर्मिट पाउने हो आफ्टर ग्रेजुएसन 2 इयर्सको डिप्लोमा कम्प्लिट गरे पनि 2 इयर्सकै वर्क पर्मिट पाउने हो नि त हामीले ग्रेजुएसन अनि त्यसपछि मलाई चाहिँ के रियलाइज भयो भन्दाखेरि अब 3 इयर्स इज अ लङ ड्युरेसन अफ टाइम होइन अनि त्यसपछि अनि अर्को कुरा अनेस्टली 3 इयर्सको पर सेमेस्टर $8,000-9,000 फी अफोर्ड गर्न पनि हामी नेपालको मोस्ट मेजोरिटी अफ फ्यामिलीलाई फी अफोर्ड गर्न गाह्रो हुन्छ अनि यहाँ कमाएर तिर्नु भनेको इट्स इम्पोसिबल त भन्दैन होइन इट्स अलमोस्ट इम्पोसिबल लाइक 90% इट्स इम्पोसिबल किनभने पढाइमा पनि ध्यान दिनु पऱ्यो होइन अनि त्यसपछि मैले के गरेँ भने क्यानाडा आएपछि मैले मेरो 3 इयर्स प्रोग्रामलाई 2 इयर्स बनाएँ होइन कम्प्युटर प्रोग्रामर एनालिस्टलाई मैले कम्प्युटर प्रोग्रामिङ बनाएँ होइन अनि त्यसपछि मैले कम्प्युटर प्रोग्राम यहाँ आएपछि चेन्ज गर्न मिल्यो तिमीले कलेजमा भिजा मलाई चाहिँ 3 होइन जस्तै मैले मेरो के भन्छ त्यो स्ट्रिम चेन्ज गर्ने नि त जब म कम्प्युटर टु कम्प्युटर नै गएँ नि त यदि ल म फर इक्जाम्पल चाहिँ म हस्पिटालिटीमा जान्छु भनेको भए चाहिँ त्यो मिल्थेन मैले एउटा सेमेस्टर लस्ट गर्नु पर्थ्यो त्यस्तो हुन्थ्यो होइन त म मेरै फिल्डमा लागेँ होइन आफ्नै फिल्डमा चाहिँ मिल्ने रहेछ जस मैले कम्प्युटर 3 इयर्स 2 इयर्स बनाएँ त्यस्तो त मिल्छ तर तपाईँहरू अब जस्तै अनि अर्को कुरा चाहिँ तपाईँहरूले कन्सल्टेन्सीले हुन्छ नि भिजा अप्लाई गर्दाखेरि अफर लेटर माग्दाखेरि कुन प्रोग्राममा अफर लेटर मागिरहेछ त्यो चाहिँ एकदम याद गर्नु त्यो चाहिँ आफूलाई इन्ट्रेस्ट भएको के भन्छ अरे प्रोग्राम चुज गर्नु होइन अनि अलिकति भयो भने ब्याकग्राउन्ड नलेज छ भने चाहिँ त्यो एकदम राम्रो अलिकति ब्याकग्राउन्ड नलेज छ भने चाहिँ त्यो एकदम राम्रो होइन ब्याकग्राउन्ड नलेज भन्नाले अब यदि कम्प्युटर आइटीतिर आइरहेछ भने चाहिँ अब भिजा प्रोसेसिङ गर्दा गर्दै सानो कोर्सहरू पाउँछ नेपालमा प्रोग्रामिङको बेसिक जेनरल नलेजहरू त्यो कोर्सहरू जुन किनकि मैले पनि केमिस्ट्री गरेको ब्याचलरमा देन आफ्टर आई केम टु बिग डेटा एनालाइटिक्स त्यति बेला मलाई प्रोग्रामिङको पी पनि थाहा थिएन त्यसपछि आई जोइन टिसार्ट त्यसपछि सीहरू त्यो पाइथनहरू हल्का बेसिक सिकेर आएको थिएँ त्यसपछि मलाई प्रोग्राम लेख्न एकदम मलाई नयाँ कुरा लागेन कि त्यो लेखिरहेको कुरा हो अनि मलाई एकदम सजिलो भएको थियो त्यसको लागि अनि आई वान्ट टु एड समथिङ अनि त है म चाहिँ यो कुरामा के एड गर्छु होइन मेरो पनि जस्तै मेरो आइटीमा इन्ट्रेस्ट थियो होइन तर मेरो आइटीको ब्याकग्राउन्ड भने मैले जति पनि के भन्छ अरे टेक्नोलोजीहरू जति पनि ग्याजेटहरू चलाएँ मलाई त्यसको इन्ट्रेस्ट होइन तर अब हाउ इट वर्क्स त्यस्तो केही थाहा थिएन नि त होइन जस्ट मेरो इन्ट्रेस्ट भनेको लेटेस्ट टेक्नोलोजीसँग टचमा हुन मन लाग्ने मेरो इन्ट्रेस्ट थियो होइन त्यही भएर मैले कम्प्युटर प्रोग्रामिङ कोर्स चाहिँ मैले चुज गरेँ होइन अनि पछि यहाँ आएपछि चाहिँ मलाई अलिकति कस्तो कि म अलिकति अलिकति स्केयर्ड होइन अनि त्यसपछि मलाई कस्तो प्रोग्राम चेन्ज गर्न मलाई पढ्न सक्दिनँ कि भन्ने लाग्यो होइन आई क्यान डु इट भने होइन अनि त्यसपछि त्यस्तो नेपालमा जस्तो हामीलाई त्यस्तो रटाउँदैन यहाँ एकदम प्लान स्टडी हुन्छ होइन यहाँ एकदम प्र्याक्टिकल एजुकेसन हुन्छ होइन त्यही भएर केही पढ्नु पनि डराउनु पर्दैन तर इन्ट्रेस्ट भएको कोर्स चाहिँ पढ्नु पऱ्यो होइन तर पढ्न डराउनु चाहिँ पर्दैन यहाँ एकदम क्यानाडामा चाहिँ म अरू कलेज नै अफकोर्स राम्रो होला तर हामी पढेको जर्जियन कलेज एकदम राम्रो डिप्लोमाको कम्प्युटर प्रोग्रामिङमा कम्प्युटर प्रोग्रामिङमा यदि कोही आउँदै हुनुहुन्छ भने त मैले यो दिस भिडियो वुड बी सो मच हेल्पफुल फर यु सो त्यही भएर अब तिम्रो सेयर गर न म धेरै बोलेँ तिमीले ठिकै तिम्रो एकदम राम्रो कुरा आइरहेछ किनकि अब जस्तै अब अप्लाई गर्नु खोजिरहेको मान्छेहरू प्रायः जस्तो अहिले +2 सकेर आउनु खोजिरहेछ नि त त्यही भएर तिमी चाहिँ हेल्पफुल हुनसक्छौ भनेर मैले तिमीलाई अगाडि बढाएँ अनि त्यसपछि के कुरा भयो भने तिमीले 3 वर्षको डिप्लोमालाई 2 वर्ष बनायो होइन हजुर भन्नाले तिमीले 3 वर्ष पनि इट्स भेरी लङ टाइम होइन
हजुर 3 वर्ष कटाउनलाई जसरी 2 वर्ष पढेपछि 3 वर्षको पिजिडब्ल्युपी आइहाल्छ भने किन 3 वर्ष पढ्नु भने जस्तो कुरा हुँदै के लाग्यो भने मलाई क्रुज अन गर्छु ल म। उसले भर्खर एउटा एक्रोनिम युज गरे WP सरी, त्यो भने चाहिँ पोस्ट ग्रेजुएट वर्क परमिट which I think they are stopping here. Are they? I'm not sure. I think they are. You know the number? Yeah. Sorry for bothering. Let's finish this call. यसलाई first. कट गरिदिनु नि। Okay. तिमीहरूले रोकेको हो? किन रोकेको? हामी त भर्खर कट्यौँ तिमीहरूलाई। के भयो? ए ल हामी अलि अगाडि पुग्यौँ ल। जसरी पनि 2 वर्ष पढिसकेपछि 3 वर्षको पिजिडब्ल्युपी आउने भइसकेपछि तिमीले भन्यौ 3 वर्षलाई 2 वर्ष बनायो होइन। हजुर। सो मेरो हिसाबमा चाहिँ ब्याचलर पनि त्यही त हो, 4 वर्षको पढ्नुपर्छ ब्याचलर। 4 वर्ष पढेपछि एनिवे यु गोना गेट 3 इयर्स अफ पिजिडब्ल्युपी भने किन 4 वर्ष इन्भेस्ट गर्ने होइन। तपाईँ अब ब्याचलर गर्छु म क्यानाडाको ब्याचलर चाहिएको छ मलाई भनेर भन्नुहुन्छ नि त, द्याट्स फर यु होइन। त्यो चाहिँ एउटा के भनौँ काइन्ड अफ एक्सेप्सन भनौँ न। त्यो चाहिँ अब डिपेन्डिङ अब द पिपल। अब हामी जस्तो हाम्रो जतिसम्म साथीहरू हाम्रो हुनुहुन्छ अनि त्यसपछि हामी अहिलेसम्म जति सङ्गत गरेछौँ तिनीहरू चाहिँ अब हामीहरू चाहिँ के को हाम्रो उद्देश्य चाहिँ के हो भने मेन कुरा भनेको फर्स्टमा पिआर हो। त्यसपछि अब मास्टर्स ब्याचलर के गर्ने भने जे गरे पनि सस्तो हुन्छ नि त पिआर कार्ड पछि होइन। हजुर हजुर। त्यसपछि पिआर मास्टर्स गरे पनि भयो जे गरे पनि भयो। सो 2 वर्षको अलिकति सजिलो कोर्स गर्ने, त्यही भएर मैले पनि त्यही वेमा गरेँ किनकि मैले केमिस्ट्री कन्टिन्यू गरेँ। त्यही भएर मैले केमिस्ट्री सब्जेक्टलाई कन्टिन्यू नगरिकन पहिला सुरुमा आइटी गरेँ। आइटी गरेपछि फेरि यता आएर बिजनेस म्यानेजमेन्ट गरेँ। डामाडोल छ मेरो करियर। सो वन्स आई गेट पिआर कार्ड देन आई विल स्टार्ट माई ओन फिल्ड। त्यसपछि त्यो भन्ने मेरो सोच छ होइन। अब त्यो सोच चाहिँ आफ्नो हो, कस्तो खालको गर्ने प्लान छ, फ्युचरमा के गर्ने प्लान छ। ब्याचलर गर्दा पनि इट्स नट ब्याड बट यु हेभ टु इन्भेस्ट 4 इयर्स प्लस त्यति नै डबल टाइम्स 2 मनी पनि इन्भेस्ट गर्नु पऱ्यो होइन। यदि सकिन्छ भने त द्याट्स बेस्ट फर यु। अब यस्तो हो कुरा। अब मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब मैले चाहिँ ब्याचलर सकाएर आउँदाखेरि चाहिँ फर्स्ट सुरुमा कोर्सको कुरा गर्नुपर्दा त्यही मैले पिजी गर्ने हो, पोस्ट ग्रेजुएट गर्ने हो। पोस्ट ग्रेजुएट चाहिँ 2 वर्षको अथवा 1 वर्षको गरेर पछि चेन्ज गर्नु पनि मिल्छ। अनि के हुन्छ भने के डिफ्रेन्स हुन्छ भने तिमीले भन्यो नि तिमी अहिले यङ छौ, तिम्रो एज छ, यु हेभ इनफ टाइम फर एनिथिङ भने चाहिँ त्यो चाहिँ एउटा हाम्रो लागि डिमेरिट पोइन्ट नै हुन्छ किनकि हामी अलरेडी ब्याचलर सकाउँदा 23-24 भइसक्छौँ होइन। त्यसपछि 2 वर्ष यहाँ पिजी कोर्स गर्दाखेरि 26-27 भइसक्छौँ। अनि त्यसपछि हामीले त टाइम त अलिकति लुज गरिरहेको छौँ, तैपनि द्याट्स नट टु लेट होइन, त्यति धेरै ढिला पनि होइन। त्यसपछि पनि मास्टर्स पिएचडी जे मलाई चाहिँ त्यो गर्नु पाइन्छ आफ्नो सोचाइ अनुसारको पढाइ अनुसारको त्यो फिल्डमा गर्न सकिन्छ। द्याट्स नट अल्सो दुईटैको पोजिटिभ नेगेटिभ साइड छ होइन। तर हुन्छ नि अब मास्टर्स गऱ्यो भने पनि अफकोर्स मास्टर्स पढ्नु त गाह्रो हुन्छ होइन। पिजी नै गर्नुपर्छ भन्ने पनि छैन। मास्टर्स पढ्नु त गाह्रो हुन्छ, पढिसकेपछि फेरि अलिकति फ्युचर पिजीको भन्दा अलिक स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई किनकि मेरो एउटा साथी पनि मास्टर्स गरिरहेको छ यता भ्यान्कुभरमा छ। इन अ सिम्पल सेन्स होइन, आफूले यहाँ आएर राम्रोसँग पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, फल पाइराखिन्छ कि होइन। जस्तै नेपालमा के हुन्छ भन्दा मान्छेहरू अब ब्याचलर्स मास्टर्स गरेर पनि अनइम्प्लोइड भएर बस्नुपर्छ होइन। विच विल नट ह्यापन हियर। यदि तपाईँसँग स्किल छ भने तपाईँ यहाँ बिग्नुहुन्छ। लाइक यु हेभ प्लेन्टी अफ अपर्च्युनिटिज हियर अफकोर्स। अनि त्यो मैले जुन कुरा गरेँ नि अब एक्सपिरियन्स, अब मैले +2 नै घरबाट बाहिर बसेर गरेँ। म घरबाट बाहिर नै भएँ, 4 वर्ष नि घरबाट बाहिर बसेर गरेँ। सो त्यो मलाई चाहिँ के हेबिचुअल भयो भने म आई क्यान लिभ फार अवे फ्रम माई प्यारेन्ट्स एज वेल भन्ने चाहिँ एउटा त्यो कन्फिडेन्स चाहिँ डेभलप भइसक्यो थियो। सो यहाँ आएपछि पनि मैले साथीहरू त्यस्तै पाएँ। अब आई रेयरली मिस होम। सो इफ यु आर कमिङ हियर सो आई विल काइन्डली सजेस्ट यु टु गेट सम गुड रुममेट्स होइन। रुममेटहरू अनि राम्रो फ्रेन्ड सर्कलहरू बनाउने। जस्तो फ्रेन्ड सर्कल भयो त्यही अनुसारले अगाडि बढिन्छ क्या। जुन फ्रेन्ड सर्कल जसरी अगाडि बढ्यो त्यही अनुसारले आफू नै अगाडि बढिन्छ। सो बी वाइज अनि आफ्नो रुममेट अनि सब फ्रेन्ड सर्कल चुज गर्दा चाहिँ एकदम वाइज हुनुपर्छ। अनि क्यानाडा भनेको चाहिँ अलि इन्डियन कम्युनिटीको अलिक डोमिनेन्ट भएको कन्ट्री छ होइन। नेपालीहरूले नि यहाँ राम्रो गरिराख्नु भएको छ होइन। त्यसको फाइदा चाहिँ होइन इभेन्चुअली कसलाई भन्छ भन्दा हामी सबै नेपालीलाई नै भइरहेछ कि। यदि तपाईँ नेपालबाट भर्खर आउँदै हुनुहुन्छ, कुनै फर इक्जाम्पल तपाईँ कुनै रेस्टुरेन्टमा अथवा कुनै कम्पनीमा तपाईँले जबको लागि अप्लाई गर्नुभयो होइन। अनि त्यसपछि लेट्स चाहिँ अब त्यो कम्पनीमा अलरेडी कोही नेपालीहरू काम गरिरहेको छ भने अनि तपाईँको रेज्युमेमा पढेपछि थाहा हुन्छ कि तपाईँ नेपाली हो भनेर होइन। आई डोन्ट मिन टु से तपाईँ नेपाली नै
नेपाली भएर मात्र हायर हुनुहुन्छ भनेर मैले त्यस्तो भन्नु खोजेँ होइन कि त्यहाँ नेपालीहरूले अलरेडी राम्रो इम्प्रेसन पारिराखेको छ भने चाहिँ द्याट विल मेक डिफरेन्स के होइन अफकोर्स सो सो त्यही हो अब मेरो एउटा अर्को एउटा रिक्वेस्ट पनि छ जो नेपालीहरू अलरेडी क्यानाडामा हुनुहुन्छ हामी दिन प्रतिदिन हाम्रो नम्बरहरू बढ्दैछ नेपालीको होइन हजुर नेपालीहरू बढ्दै हुनुहुन्छ सो मैले सुनेको थिएँ भ्यान्कुभरतिर अनि त्यसपछि उता अल्बर्टातिर नेपालीहरूले चाहिँ नेपालीले नै ठग्छ अरे क्या यताउति कोठा खोजिदिन्छु भन्ने 2-4 सय लिने त्यस्तो नगर्नु होला त्यस्तो चाहिँ गर्नु भएन सकिन्छ भने हेल्प गरेर राम्रोसँग नत्र हेल्पै नगर्नु उनीहरूले अर्को बाटो खोज्छ होइन एक्ज्याक्टली त्यस्तो ठग्ने काम चाहिँ प्लिज नगर्नु त्यस्तो त्यो यो नेगेटिभिटी चाहिँ त्यस्तो गर्नु भएन है त्यो नेगेटिभ इम्प्रेसन सुरु भएपछि त्यो फैलिनलाई धेरै कति नै टाइम लाग्दैन सो हामी भर्खर स्टार्टिङमा छौँ यो अस्ट्रेलिया जस्तो धेरै नेपाली पनि छैन क्यानाडामा सो हामी चाहिँ एउटा राम्रो इम्प्रेसन बनाऊँ होइन सकिन्छ भने हेल्प गर्ने नत्र आफ्नो थोरै स्पेयर टाइम निकालेर यस्तो हो भनेर भन्दा नि अहिले त यति विदेश अप्लाई गरेर आइसक्ने मान्छे त त्यो गाइडेन्स अलिअलि समातेर काम गर्न सकिहाल्छ यो नयाँ आउने मान्छेहरू यस्तो स्क्याममा पनि नपर्नु होला यदि तपाईँले कोठा खोजिदेऊ भन्दैमा यदि तपाईँसँग कोही नेपाली अथवा कोहीले कमिसन खान्छ भने त्यो नदिनुहोस् तपाईँ यहाँ आउनुहोस् कोही न कोही मान्छे भेट्नुहुन्छ जसले तपाईँलाई त्यो गरिदिन्छ अब आफूले उसले गरेको दुःख देख्दा अलिकति धेरै थोर दिनु मन लाग्छ भने द्याट्स अपन यु इट्स ओके तर 300-400-500 नै माग्दिने अनि मन्थली नै कमिसन खाइदिँदो रहेछ क्या घरबेटीसँग फर इक्जाम्पल 350 को कोठा खोजिदिने 450 भनेर $100 मन्थली लिइरा अनि त्यस्तो नै नेपालीले गरेपछि त हाउ क्यान वी बी अ नेपाली होइन यस्तो नेपालबाट मलाई जसले सोध्नुहुन्छ नि मैले धेरै जस्तो जस्ट मोस्ट कमन क्वेसन चाहिँ जब पाउँछ कि पाउँदैन भन्ने टाइपको कुरा सोध्नुहुन्छ जब पाउँछ कि पाउँदैन भनेर सोध्नुको रिजन चाहिँ उनीहरूलाई के डाउट हुन्छ भने फी दिन सक्छु कि सक्दिनँ अब नेपालबाट त अलरेडी 20 लाख 30 लाख लोन गरेर त्यहाँ माथि पनि अर्को सेकेन्ड इयरको कोर्सको लागि नेपालबाटै पैसा मगाउनु पऱ्यो भने द्याट्स हार्ड फर अस होइन एक्ज्याक्टली सो त्यही बुझ्न खोजेको हुनसक्छ सो 2 वर्ष पढुन्जेलसम्म चाहिँ एकदम बजेट हुन्छ पैसाहरू अलिकति कम नै हुन्छ तर पढिसकेपछि फुल टाइम काम गर्न थालेपछि यु क्यान इभन सेन्ड मनी टु होम एज वेल अनि त्यसपछि आफ्नो खर्च पनि राम्रै हुन्छ होइन अनि त्यसपछि त्यो मलाई यस्तो मलाई सोध्ने चाहिँ क्वेसन त्यही हो कि होइन जब पाउन के छ त्यस्तो जब पाउनुहुन्छ तपाईँले म जब पाउँदिनँ भन्दैन ढिलो चाँडो तपाईँले जब पाउनुहुन्छ हामीले नै लाइक हामी यहाँ क्यानाडा ल्यान्ड हुने बित्तिकै आफ्टर 1 or 2 months कोभिड स्टार्ट भएको होइन वी वर लाइक अनइम्प्लोइड हामीसँग जब थिएन लाइक फर 3-4 months हामीसँग जब नै थिएन होइन किनकि अब पेन्डेमिक भएपछि सब सर्ट डाउन भयो अनि त्यसपछि हामीलाई इभन रेन्ट तिर्ने पनि घरबाट पैसा माग्नु पर्ने स्थिति थियो होइन सो जब पाइन्छ होइन हामीले त्यस्तो सिचुएसनमा पनि एउटा पोइन्ट अफ टाइममा गएर जब पाइन्छ तर तपाईँले चाहिँ गर्नु भएन क्या त्यो प्रिफरेन्स राख्नु भएन कि कस्तो यो टोइलेट सफाउने काम त कसले गर्छ यो भुइँ पुस्ने काम कसले गर्छ होइन अनि के भन्छ यो हिउँ सोर्ने काम कसले गर्छ त्यस्तो होइन त्यो त इट्स अ ग्रेजुअल प्रोसेस मैले भने नि त्यो तपाईँले आफूलाई अपग्रेड गर्दै जाने हो क्या तपाईँलाई हाउसकिपिङबाट काम सुरु गर्नुभयो अरे हाउसकिपिङमा काम गर्नुभयो त्यसपछि फेरि तपाईँ साइड बाई साइड अरू जब पनि अप्लाई गरिदिएको भने कलेजमा धेरै अपर्च्युनिटीहरू हुन्छ कलेज जब अप्लाई गर्ने त्यो जति आफू बस्दै गयो यहाँ कता जबहरू हुन्छ त्यो सबै कुरा एक्सप्लोर गरिन्छ थाहा हुँदै राख्छ होइन अनि त्यसपछि आफूलाई नै अपग्रेड गर्दै जाने हो क्या त्यो चाहिँ त्यो प्रिफरेन्स नराख्नु जब पाइन्छ मजाले ग्रो हुन्छ होइन अनि त्यही भएर जस्तै हाउसकिपिङमा काम गऱ्यो भने हाउसकिपिङमा काम गरेपछि केही टाइम काम गरेर तपाईँलाई मन पऱ्यो भने त्यो गर्न मेक यु सुपरभाइजर त्यसरी ग्रेजुअल प्रोसेसमा बढ्दै जाने हो सो यु गट बी रेडी फर एनिथिङ द्याट कम्स इन यर लाइफ होइन त्यो चाहिँ रेडी हुनैपर्छ जे छ आफूसँग छ तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ त्यही हो अनि त्यसपछि यो एकदम है यो चाहिँ एकदम यो टपिक चाहिँ हामी है मोस्ट हामीले यो जति रेकर्ड गऱ्यो त्यो क्लिपको जति पनि काटे पनि होइन यो चाहिँ नकाट्यो है क्यान आई अफोर्ड माई फी बाई माई सेल्फ लाइक इफ आई पे माई 1 year फी फ्रम नेपाल क्यान आई पे लाइक रेस्ट अफ माई फी बाई अर्निङ इन क्यानाडा होइन पार्ट टाइम जब गरेर कि मैले मेरो फी तिर्न सक्छु भन्ने क्वेसन सबैलाई हुन्छ नि त यसको लागि चाहिँ म क्लियर गरिदिन्छु है पार्ट टाइम जब गरेर मात्रै फी तिर्न इम्पोसिबल
अनि तपाईँले सुन्नुभयो होला कुनै कुनै मान्छेले भन्छ आफ्नो फी आफैले तिर्न सकिन्छ भन्छ होइन, त्यो नि सकिन्छ, त्यो पनि गर्नेले गरिरहेका छन् होइन। त्यसको लागि चाहिँ होइन जो फी तिर्ने मान्छेले कतिको मेहनत गरेर तिर्छ त्यो तपाईँलाई यहाँ आएपछि नै थाहा हुन्छ। त्यो 20 घन्टा काम गरेर मात्रै तिनीहरूले फी तिरेको हुँदैन, जो स्टुडेन्टले फी तिर्छ होइन। 20 आवर्स तपाईँ लिगल्ली आफ्नो सिन नम्बर भन्छ है, सोसल इन्सुरेन्स नम्बर भनेको तपाईँ इन्टरनेसनल स्टुडेन्ट भएर क्यानाडामा चाहिँ लिगल्ली 20 आवर्स पर विक काम गर्न पाउनुहुन्छ। 20 आवर्स अब आफै क्यालकुलेट गर्नु होइन। अनि के भन्छ अरे 20 × 15 अब मिनिमम वेज 15 मा जान्छ भन्दैछ होइन। ल तपाईँ 15 के अहिले 14.35 छ अन्टारियोको मिनिमम वेज, तर अब 15 हुने भन्दैछ मिनिमम वेज अब नेक्स्ट इयर 2022 बाट। द्याट्स अ गुड थिङ होइन। तर तपाईँ अहिलेको अनुसार क्यालकुलेट गर्नु ल, 20 × 14.35 गर्नु पर विक, अब इन्टु 4 गर्नु, 1 महिनाको तपाईँको कमाइ त्यो। तपाईँको एक सेमेस्टरको फी हुन्छ अलमोस्ट $9,000 8,000। अर्को वर्ष त बढ्छ पनि। सो इट्स $9,000 लाइक पर सेमेस्टर भनेको 4 महिनाको तपाईँको फी $9,000 हुन्छ। तपाईँको कमाइ भनेको 20 घन्टा काम गरेर त्यति नै होला, कति $1,200-1,300 होला होइन तपाईँको। अनि रेन्ट हुन्छ मिनिमम रेन्ट $500 हुन्छ। अनि ग्रोसरी सो स्टफ्स, सो इट्स इम्पोसिबल टु पे युर फिज बाई जस्ट डुइङ बाई पार्ट टाइम जब। अनि जसले चाहिँ आफ्नो फी तिरिरहेको हुन्छ यहीँ काम गरेर, तिनीहरूले कसरी तिरेको हुन्छ भन्दा उनीहरूले 20 घन्टा लिगल्ली सिनमा काम गरेको हुन्छ र अरू बाँकी जुन आवर्स हुन्छ तिनीहरूले एजेन्सीबाट केहीबाट क्यास जब गरेर त्यो आफ्नो जुन आफूले काम गरेको आवर्स छ त्यो चाहिँ सोसल इन्सुरेन्स नम्बरमा रेकर्ड हुँदैन। अनि त्यसपछि टेक्निकली इट्स इलिगल होइन, तर त्यो चलिरहेछ यहाँ होइन। एभ्रिवान नोज द्याट होइन, तर टेक्निकली द्याट्स इलिगल होइन। तर फेरि तपाईँ त्यो इलिगल भनेर क्यास जब गर्न डराउनु पनि पर्दैन, त्यो त नर्मल भइसक्यो होइन, सबैले क्यास जब गर्छ। अनि त्यो जुन आफ्नो फी आफूले तिर्ने मान्छेहरू त आई थिङ्क दे आर द लाइक मोस्ट हार्ड वर्किङ पिपल हियर होइन। किनभने पढाइ आफ्नो ठाउँमा छ, दिनको 10 घन्टा तपाईँले दिनको 8 घन्टा एभ्री डे काम गर्नु भएन भने फी तिर्न सक्नुहुन्न। द्याट्स क्लियर। सो 2,000 रुपियाँ कोहीसँग सापट्टि माग्ने अथवा कोही दाइ अस्ट्रेलिया US कतै हुनुहुन्छ 2,000 रुपियाँ माग्ने, त्यसको कमाइ चाहिँ फेरि तिर्ने, त्यसरी तिर्न सकिन्छ। झ्याप्पै नेपालबाट ओके फर्स्ट इयरको फी त तिर्यो 15 लाख, सेकेन्ड इयर पनि 15 लाख झ्याप्पै मगाउनु पर्छ भन्ने पनि छैन। त्यसपछि अब मैले होइन मैले 1 इयरको फी नेपालबाट तिरेर आएको, म थ्याङ्कफुल्ली मैले मेरो 3rd सेमेस्टरको फी म आफैले तिरेँ। सो हाउ आई डिड इट म सेयर गर्छु है। तपाईँ कस्तो गर्न सक्नुहुन्छ भन्दा तपाईँ यहाँ आउने बित्तिकै पार्ट टाइम 1 इयरको फी तपाईँले तिरेर आउनुभयो होइन भनेको तपाईँले अबको 1 वर्षपछि तपाईँले तिर्नुपर्ने छ $9,000। अनि तपाईँले के गर्नु भन्दा यहाँ आएपछि तपाईँले पार्ट टाइम जब सुरु गर्नेदेखि नै आफ्नो सेभिङ स्टार्ट गर्नु, त्यो $9,000 रिच गर्नको लागि होइन। अनि पार्ट टाइम जब गर्दादेखि नै तपाईँले अब जस्तै महिनाको $200 300 समटाइम्स $500 तपाईँले सेमेस्टर ग्याप हुन्छ अलमोस्ट 1 मन्थको हुन्छ होइन। त्यति बेला तपाईँले फुल टाइम हप्ताको 40 आवर्स गर्न पाउनुहुन्छ। त्यति बेला अलिकति बढी सेभिङ हुन्छ तपाईँसँग, त्यो पैसा सेभ गर्नुहोस् होइन। अनि त्यसपछि मोस्ट अफ द प्रोग्राममा आफ्टर 2nd सेमेस्टर कसैको ब्रेक हुन्छ, कसैको कोअप हुन्छ, त्यस्तै समथिङ लाइक द्याट त्यस्तै हुन्छ होइन। अनि त्यो 4 महिना पनि तपाईँले त्यो ब्रेक अथवा कोअपको अथवा प्लेसमेन्ट त इट्स अनपेड होइन। त्यो सेमेस्टर ग्यापमा चाहिँ तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ होइन। अनि पैसा कमाउनु, अनि त्यसपछि त्यति गर्दा पनि पैसा इनफ नहुन सक्छ है, किनभने त्यति गर्दा पनि पैसा इनफ नहुन सक्छ। अनि के गर्नु भन्दा आफ्नो मिल्ने साथी, आफ्नो अब चिनेको कोही छ भने उहाँसँग पैसा माग्नुहोस्, ल म के भन्छ अरे ल मलाई मेरो $8,000 भयो, मलाई $1,000 पुगेन, अथवा मेरो $6,000 भयो, मलाई $2,000 पुगेन भनेर आफ्नो कुनै साथीहरू हुन्छ, मिल्ने साथीहरूसँग हुन्छ नि, त्यस्तो ब्याच स्याच केही तिर्नु पर्दैन। आफ्नो मिल्ने साथीसँग मलाई 1 महिनाको लागि पैसा देऊ अथवा दिनु होइन। अनि त्यसपछि यु क्यान अलवेज पे हिम अर हर ब्याक। सो द्याट्स हाउ इट वर्क्स। त्यही भएर हुन्छ नि त्यस्तो टेन्सन लिनुपर्ने केही छैन होइन। तर 1 इयरको फी चाहिँ तिरेर आउनु धेरै सजिलो हुन्छ। त्यसपछि 3rd सेमेस्टरको फी आई थिङ्क तिर्न सक्नुपर्छ सबैजनाले 3rd सेमेस्टरको चाहिँ। आई थिङ्क द्याट्स पोसिबल। अलराइट, अब यो कुरा धेरै गन्थन मन्थन भयो, लामो नै भयो जस्तो लाग्यो। आई होप इट विल बी इट्स अलरेडी an hour. Sorry, half an hour. आई होप इट विल बी हेल्पफुल फर यु गाइज होइन। राम्रोसँग विचार पुऱ्याउनु होला। अझ केही कन्फ्युजन छ भने यु आर अलवेज वेलकम होइन। हाम्रो एक्सपिरियन्स भनेर तपाईँहरूलाई के हो, जर्जियन कलेजको छ नि? Yeah, it's Georgian College. Really, are you? No, Collingwood campus. Oh, sure. They have a campus in Collingwood as well.
त्यही हो अब के हेल्प चाहिएको छ भने अफकोर्स वी आर अलवेज हियर हाम्रो एक्सपिरियन्स Yeah, सेयर गरेर तपाईँहरूलाई केबाट के कति हेल्प हुन्छ भने द्याट इज विल अलवेज बी हेल्प ह्याप्पी राइट अलवेज देयर म्यान ओके अहिले चाहिँ हामी एन्ड गर्छौँ अब हामी उता गएपछि फेरि सी यु अल एट ब्लू माउन्टेन है अब Blue यो Mountain. यो धेरै कुरा भयो यस्तो गफ गाफ होइन अब हामीलाई पनि कुरा- रमाइलो भयो यसलाई यस्तो यस्तो पार्ट बनाएर बनाउँदाखेरि रमाइलो हुन्छ एकैदिन आफूले एउटै भिडियो सुन्दाखेरि तपाईँहरूलाई झ्याउ पनि लाग्न सक्छ होइन जस्तै अब तिमीले यो भिडियो हाल्दाखेरि होइन तिमीले त्यो भिडियोको टाइटल चाहिँ होइन के राख भन्दाखेरि जस्तै हामीले अब एउटा टपिकको कुरा गर्दा त्यो टपिक हो क्या सेपरेट भिडियो त्यो अल्सो मैले गरेको छैन कसरी गर्ने सर म स्टोरी गर्छु त्यो या स्योर अनि भ्युवर्सहरूलाई पनि बोरिङ हुँदैन होइन अनि इट वन्ट बी टु लङ पनि अनि त्यसपछि तर रेकर्ड गरेको हामीले हेरेछौँ कस्तो आइरहेछ कति एङ्गल आइरहेछ नि वी ट्राइङ टु मेक इट एज र एज पोसिबल होइन होइन कि यो हाम्रो अनुहार चाहिँ आइरहेछ नि वाइड एङ्गल चाहिँ आउनुपर्ने हो ओके बाई फर नाउ है ओके विल सी यु विल सी यु एट ब्लू माउन्टेन